दाजु अहिले यता आउनु हो के आउनु हो भाइ म पनि यसो यहाँ हेर्नु नि बाख्रा चराउन आएको थिएँ झोला बोकेर कताबाट त नि ए बजेला चेन बिग्रेर चेन बनाउन लगेको थियो तर काजीकोमा यता सुन्नु नि एउटा कहानी सुनाउँछु क्या सुनाउनु न दाजु एउटा चुटकिला सुनाउँछु तपाईँको धेरै दिनपछि चाहिँ एउटा ज्वाइँ चाहिँ ससुराल गयो अब ससुराल अब कहिले काहीँ भेटघाट सन्चो बिसन्चो कता के कस्तो छ भनेर चाहिँ गयो होइन अब के थियो थिएन त्यो त थिएन तर ससुराल गयो गइसकेपछि अब धेरै दिनमा गएको अब सासू ससुरा यता छन् भनेर उसको पालो पनि अब अलिक फलफुलहरू केही यसो लुगा यसो के अब बुढाबुढीको लागि भनेर अब ज्वाइँ अलिकति दयालु खालकै रहेछ क्या लिएर गयो बिचरा गए अब सासू पनि अब धेरै चिजमा आयो ज्वाइँ भनेर अब जस्तो ल्याइदिनु फरक फुरुक भएर खानासाना बनाउन लागिन् बराबर ज्वाइँ आएको छन् मजाले मिठो तरिकाले होइन बरा त्यस्तो अनि ज्वाइँ आयो भनेर तर्खरिएर राम्रो राम्रो पकवानहरू बनाउन थाल्यो बिचरा ज्वाइँ अब उमा छ जाडोको महिना चुलामा टक्क बसेका छन् आगो तापेका छन् गफ गरेका छन् यताउता त्यही घरीमा सासूलाई पादा आयो सासूलाई पादा आयो हेर्नु अब पादा छ होइन पकाउँदैछ के को भात अब नपादी पनि भएको छैन हेर्नु है अब मान्छे मरिहाल्छन् ग्यास रोकिएर अनि उसलाई पादा आएपछि अब के गर्ने त भनेर सासूले पनि जुक्ति लगाए के गर्नु भात सातलाई पकाएको भातलाई फेरि चलाएन यसरी तलको माथि गरेर यसो गरेर अब पुण्यमा त सिधा टाँसिन्छ नि सिधा टाँसेर यसो गरेर टक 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 झार्नलाई त्यो ताल मिलायो त्यो टक टक गरेको बेलामा उसले ठुस टक टक गरेर पातिसकिहाल्नु क्या थाहा पाएन भनेर उसले पातिहाल्यो त्यहाँबाट फेरि अब ज्वाइँले त थाहा पाइहाल्यो किनभनेदेखि ज्वाइँले त अब त्यो पात त गनाउँछ नि त गनाएर थाहा पाइहाल्यो त्यहाँबाट उसले भन्नु सासूआमा तपाईँले त पार्नुभयो तर छन्द र लय त मिलाउनु भयो तर गन्दै मिलाउनु भयो